एउटा मूर्ख पट मूर्खले पनि नगर्ने कामहरू गरिरहेको छ क्या यिनीहरूले निर्वाचन आयोगसँग यसलाई टुङ्गाउने कानुनी आधार नभएको हो र छ नि किन छैन 441 मध्ये 315 हामीसँग छ त्यो एउटा स्वाभाविक अब त्यो त्यो प्रुफ गर्नलाई एउटा त निर्वाचन आयोगले ल्याएर सबैलाई उभ्याउनु पर्ने हुन्छ निकायमा पनि दबाव पर्ने हो स्वाभाविक रूपले पर्छ नि अब संविधान लेखेको भयो छ भने पनि कहिले कहिले के हुन्छ भने लेखिन्जेल मात्रै लेख्नेको चाहिँ अधिकार हुन्छ दर्शकबिन नमस्कार टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ म राजु सुवेदी विविध समसामयिक विषयवस्तुमा सम्बन्धित विषयका सरकारवाला वा जानकारसँग कुराकानीसहित प्रस्तुत हुने यो कार्यक्रममा आजको कार्यक्रममा मसँग पाहुना हुनुहुन्छ पूर्व निर्वाचन आयोगका प्रमुख आयुक्त सूर्य प्रसाद श्रेष्ठ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सुवेदी धन्यवाद के छ सन्चै हुनुहुन्छ चलिरहेको छ के गर्ने अब त्यो चल्दैछ आजकलको दैनिक उमेरको त्यो पाएको मान्छेहरूलाई झन् गाह्रो होइन झनै बन्देजमा बस्नु भनेर हेल्थ मिनिस्ट्रीले पनि सबैले परिवारले पनि सबैले भनेको हुनाले आफ्नो एक्टिभिटिजहरू मा अलिकति छुट्याएर बसिरहेको छु घरैमा बस्छु म यहाँले यहाँको असाध्यै महत्त्वपूर्ण लामो समय सार्वजनिक सेवाको पनि महत्त्वपूर्ण स्थानमा रहेर खर्च गर्नुभयो स्वाभाविक रूपमा देशमा जुन मुभमेन्ट चलिरहेको छ यसले यहाँलाई एक खालको चासो त लागि नै रहन्छ ठ्याक्कै यो बेला यहाँ निर्वाचन आयोगको प्रमुख आयुक्त भएर काम गरेको हिसाबले पनि नेपालको सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद निर्वाचन आयोगमा प्रवेश गरेको छ यसलाई कसरी हेर्नुभएको छ हेर्नुहोस् हामीलाई पनि यो साधा नागरिकको हैसियत हो पहिले जतिसुकै जे काम गरे पनि म सधैँ त्यही छु भनेर चिताउने चेताउनु हुँदैन धेरैले त्यो पनि सम्झिँदो रहेछ एकपल्ट मन्त्री भयो भने म सधैँ मन्त्री छु प्रधानमन्त्री भयो भने प्रधानमन्त्री छु अथवा तपाईँको चाहिँ नि कुनै पद धारण गरेछ ठुलो भने म त्यसैमा छु भन्ने पर्दो रहेछ म एक दिन त रिटायर नै हुनुपर्छ रिटायर भएपछि म त्यसमा हुन्न म त साधा नागरिक हो नागरिक जीवनयापन गर्न सिक्नुपर्छ र जान्नुपर्छ त त्यही सिलसिलामा म पनि अब कतिपय पदहरूमा तपाईँले भन्नुभयो पदहरूमा बसेको भए तापनि मैले आफूलाई एउटा अहिलेको अवस्थामा साधा नागरिक भएर सम्झेको छु त तपाईँले प्रमुख आयुक्त भएर काम गरेको कुरालाई विशेष चासो लिनुभयो हुन त मैले अब प्रशासनमा नि काम गरेँ अञ्चलाधीश भएँ सचिव भएँ तपाईँको चाहिँ नि अब कूटनीतिक क्षेत्रमा राजदूतै भएँ विभिन्न ठाउँमा काम गरेको छु तर अहिलेको चासो यहाँले चाहिँ जुन प्रमुख आयुक्तको विषय देखाउनु हो त्यो सान्दर्भिक छ र अहिले जुन किसिमको घटनाक्रमहरू एकातिर प्रकृतिले नै हामीलाई लखेटिरहेछ स्वास्थ्यको हिसाबले अघि मैले मेरै विषयमा पनि भने त अर्कोतिर चाहिँ नि जनता सन्त्रस्त छ धेरै मानिसहरूको देहावसान पनि भइसक्यो यो अवधिमा त यस्तो स्थितिमा जुन किसिमको एउटा राजनीति पाकेर गयो नि गलेर गयो त्यो एउटा नेपालको निमित्त ज्यादै दुःखद घटना हो त त्यसले के देखाउँदछ भने हाम्रो नेतृत्व वर्गमा त्यो किसिमको चाहिँ वयस्कता मेच्युरिटी भनौँ न त्यति साह्रो देखिएन हुन त उमेरले उहाँहरू आफूलाई पाएकोमै गर्नु थाल्नुभएको छ पाएकोमै गनिन्छ अहिले भएको पहिलाको जेनेरेसनको भन्दा दोस्रो पुस्ताको नेताहरू तर त्यो वयस्कता उहाँहरूको हावभाव बोलीचाली र नीति कार्यक्रम र जुन तरिकाले प्रस्तुत हुनु भएको छ जनताको माझमा त्यसले चाहिँ त्यो देखिरहेको छैन त्यो नै एउटा चाहिँ मुलुकको निमित्त एउटा दुःखद अवस्था जस्तो लाग्छ जनताले जतिसुकै पत्यार गरे पनि हेर्नुहोस् चुनाव पनि भन्नुहुन्छ भने करिब करिब 14 जस्तो नेपालमा तपाईँको 7 सालपछि यता आएर चुनाव भइसक्यो चुनाव तपाईँको जनमत सङ्ग्रह नै भन्नुहोस् या संविधान सभाको 2 चुनाव भन्नुहोस् पञ्चायती व्यवस्थाको चुनावहरू भन्नुहोस् राष्ट्रिय पञ्चायतको होइन आम निर्वाचनै पनि हाम्रो 3-4 भइसक्यो होइन आम निर्वाचन पनि त जनताको आकाङ्क्षा इच्छा र जनमत बाट चाहिँ अभिप्रेरित भएर उहाँहरूले चाहिँ त्यो अनुसार गर्नुपर्नेमा कहाँ कहाँ अधिकार उसमा जिम्मेदारी लिइसकेपछि लटपटिएको जस्तो
न न उहाँहरूले नबुझेको न जनताको मतलाई चाहिँ अन्डरमाइन भन्छ नि त के भन्छ अन्डरमाइन गरेको हो कि अथवा के गरेको त्यो किसिमको चाहिँ अवस्थाहरू देखिएको छ र त्यसै कारणले पटक पटक यो अभिमतबाट निर्वाचित संसदहरू विघटन भएको छ यो मात्रै होइन यो मात्रै होइन पहिला पनि भयो पटक पटक प्रधानमन्त्री हुनेहरूले चाहिँ आफ्नो जिम्मेदारीका भन्दै तपाईँको चाहिँ अलिकति आफ्नो पद लम्ब्याउनुलाई होस् या कि जुनसुकै कारणले होस् तपाईँको चाहिँ नि संसद विघटन गरेको छ त यो अहिलेको अवस्थामा त झनै चाहिँ नाजुक र अत्यन्त गम्भीर घटना हो यो किनभने जनताको अभिमत चाहिँ नि लगभग झनै झनै दुई तिहाईको हाराहारीमा पाइसकेको थियो र आम जनताको सहभागिता पनि ठुलो थियो र मान्छेले एउटा जुन वामपन्थी एउटा चाहिँ विचारधाराको राजनैतिक दलहरूले खास राम्रो मौका पाएको थिएन त्यो एकपल्ट मौका दिउन त भन्ने हिसाबले मान्छेले आफ्नो मानसिक परिवर्तन गरेर उहाँहरूलाई ठुलो अभिमतबाट जिताएको हो र एउटा आड के थियो भने उनीहरू एकत्रित भए एकताबद्ध भए यिनीहरू एकताबद्ध भयो र एकता हुँदाखेरि मुलुकको नेतृत्व उनीहरूले सम्हाल्यो भने छिटो विकास हुन्छ र जनताको सहभागिता पनि बढ्छ भन्ने आश थियो तर त्यो अहिले गएर चाहिँ खलियो ठ्याक्कै अहिले जुन विषय पार्टीको विवाद निर्वाचन आयोगभित्र प्रवेश गरेको छ यो के होला यहाँले कसरी हेर्नु भएको छ यसलाई अब पार्टीको विवाद मैले सुनेसम्म तपाईँको चाहिँ नि दुइटैले मूल पार्टी मै हुँ भनेर चाहिँ दरखास्त हालेको छ अरे अब यो यो हुँदाखेरि अब फुट कि फुट कि टुट कि एक हो कि चाहिँ फुट भन्नुपर्नेसम्म अवस्था निर्वाचन आयोगलाई देखिएको छ त यो हेर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ अब उसले उनीहरूले कसरी यसको समाधान गर्ने त निर्वाचन आयोगले समाधान गरिदिने अथवा अरू संवैधानिक अङ्गहरूले समाधान गर्ने भन्ने कुरा होइन सबभन्दा ठुलो त जिम्मेदारी उहाँहरूकै हो नि किन छुटेको होइन के एउटा पर्सनल इगो व्यक्तिले व्यक्तिलाई गाली गरेको छ तथा नाम गाली गलोजहरू छ होइन त्यो पनि तपाईँको आम पब्लिकले आम जनताले हेर्दा पनि निम्न स्तरमा गएको छ नेताहरूको स्तरै रहन्छ भन्नेसम्म भावना बौद्धिक समुदायमा र उसमा पनि गएको छ त त्यो अवस्थामा अहिले पनि समय त छ नि समय छ तपाईँको पहिलो त यो कसैले मिलाएर मिल्ने होइन अरूले बिचकले बची बचाउ गरेर हामी जेमा पनि फेरि विदेशीलाई छिमेकी मुलुकहरूलाई चाहिँ दोष दिने चलन छ आफू झगडा गर्छ घर झगडा गर्छ तपाईँको चाहिँ नि उहाँ उसले पो उल्काएको हो कि अर्कोले गर्यो कि उल्किने किन त होइन उस त देशको मुलुकको सेवा गर्ने मुलुकको जनताको सेवा गर्ने भनेर न चुनिएको हो उल्किनु पनि त त्यो त धेरै तल्लो स्तर भयो नि कसैले मैले गएर कसैलाई उल्काइदिएँ तपाईँहरू झगडा गर्नुहोस् भनेर बेसकले तपाईँको मिडियाहरूले चाहिँ नि उल्काइदियो तपाईँको चाहिँ नि सबै चाहिँ नि कभरेज गरिदिएर छताछुल्लो पारिदिइरहेछ त छताछुल्लो पाऱ्यो भनेर पहिला त आफै हुनु भएन स्वयंमा चाहिँ तपाईँको चाहिँ नि संयम हुनु पऱ्यो धैर्य हुनु पऱ्यो अलिकति तपाईँको चाहिँ विचार गर्ने क्षमता हुनु पऱ्यो मेरो विचारले मेरो गाली गलो झगडा र मेरो व्यक्तिगत ईर्ष्या र मेरो महत्त्वाकाङ्क्षीले मुलुकलाई के गरिरहेछ देशलाई देश कतातिर जाँदैछ जनताको आकाङ्क्षालाई हामीले कसरी चाहिँ पोलेर खाइरहेछौँ धुजो पारिरहेछौँ त्यो हुनु भएन त्यो त्यो त्यसले गर्दा मेरो विचारमा चाहिँ उहाँहरूमा नै सुध्रिनुपर्ने किनभने अठरल वास्तविकता के हो भने हामी बहुदलीय व्यवस्थामा विश्वास गर्छौँ विश्वास गरेको छ प्रजातन्त्रमा विश्वास गर्छ राजनैतिक स्वतन्त्रतामा विश्वास गर्छौँ 30 वर्षसम्म तपाईँको पञ्चायती व्यवस्था हुँदाखेरि राजनैतिक स्वतन्त्रता भएन भन्ने नै ठुलो आन्दोलन थियो त्यो निर्दलीय व्यवस्था भनेको राजनैतिक स्वतन्त्रता विहीन व्यवस्था अधिनायकवाद एक किसिमको एकदलीय भन्नुहोस् अधिनायकवाद जस्तै हो त्यसको खिलाफमा थियो अधिनायकवाद भनेको तपाईँको चाहिँ नि दलले पनि ल्याउँदो रहेछ व्यक्तिले नि ल्याउँदो रहेछ तपाईँको चाहिँ नि मिलिट्रीले पनि ल्याउँछ विदेशीहरूको आडमा पनि हुनसक्छ होइन
तर त्यो जुनसुकै प्रकारको जुनसुकै किसिमको अधिनायकवादता भए तापनि तपाईँको त्यसको चाहिँ नि मानव स्वतन्त्रताको लागि फन्डामेन्टल ह्युमन राइट्सको लागि र युएन चार्टरबाट जनतालाई विश्वभरको जनतालाई दिएको अधिकारको निमित्त त्यो चाहिँ नि पाच्य हुँदैन डाइजेस्ट गर्न सक्दैन होइन त मेरो भनाइ अघि तपाईँको प्रश्नमा म जान्छु त्यसैले सबभन्दा ठुलो जिम्मेदारी बहुदलीय व्यवस्था जुनसुकै अवस्थामा अहिले चुनाव भए पनि आउने त आखिर यिनीहरू नै हो नि सङ्गठनको एउटा चाहिँ आधार यिनीहरूकै छ त उनीहरू नै आउँछ टुक्रिएर आउला होइन धुजा धुजा भएर आउला आखिर राज सत्तामा जाने त मान्छेहरू यिनीहरू नै हो त्यसैले मेरो चाहिँ आग्रह के हो भनेदेखि उहाँहरू सबैलाई उहाँहरू नेतै पनि हो तर किन अब त्यो विग्रह र एउटा विपरीत दिशातिर जानुभयो त्यसलाई चाहिँ सोचेर पहिलो खुड्किला उहाँहरूले मेलमिलापै गर्नुपर्छ किनभने पार्टी नै छुटेको छैन भन्नु पनि एउटा मेलमिलापको चाहिँ बिन्दु हुनसक्छ नि त छुटेको छैन भने किन झगडा गर्ने त तिमीहरू होइन भन्नु पऱ्यो नि सङ्गठनात्मक एउटा उसलाई चाहिँ बलजफ्ती क्याप्चर गर्ने बलजफ्ती चाहिँ नि मेरो हो भन्ने यसरी चाहिँ उहाँहरूको स्टेटसले भूतपूर्व प्रधानमन्त्रीहरू भइसकेको प्रधानमन्त्री भइसकेको व्यक्तित्वहरूले त्यो गर्न त सुहाएन नि उहाँहरू यसलाई निरन्तरता दिनुभयो तपाईँले भने जस्तै गर्नु भएन भने निर्वाचन आयोगसँग यसलाई टुङ्गाउने कानुनी आधार नभएको हो र छ नि किन छैन त्यो टुङ्गाइदिन्छ उनीहरूले कि तपाईँहरूको अब सबभन्दा त यिनीहरूको सङ्गठनात्मक स्ट्रक्चरलाई हामीले हेर्नु पऱ्यो सङ्गठनलाई हेर्नु पऱ्यो नि त को चाहिँ हो त सङ्गठनको चाहिँ होइन र कसको चाहिँ नि त्यो बाहुल्य छ मुलुकले चाहिँ एउटा कम्युनिस्ट पार्टी भनेर नेपाल कम्युनिस्ट पार्टी भनेर पत्याएको चाहिँ व्यक्ति र व्यक्तित्व र पार्टी कुन चाहिँ हो त्यति त ठम्याउन सक्छ उहाँहरू पनि संवैधानिक अङ्ग हो संवैधानिक अङ्गमा आइसकेपछि निजामती सेवाकै कर्मचारी भयो नि उसले त्यसैको मर्यादा र गरिमालाई चाहिँ कायम गर्नुपर्ने हुन्छ त उहाँहरूले निष्पक्ष दृष्टिकोणले छलफल गरेर अहिलेकै प्रमुख आयुक्तले पनि र अरू आयुक्तजीहरूले पनि त्यो गर्नुहुन्छ जस्तो लाग्छ मलाई कतिपय अवस्थामा निर्वाचन आयोगले निर्णय दिइसकेका अवस्थामा पनि दलहरूलाई चित्त नबुझेर अदालत प्रवेश गरेको अवस्था पनि छ यद्यपि यसपटक यो विषय अझै ती अघिल्लाभन्दा बढी जटिल देखियो त्यसको कारण के हुन्छ होइन अदालतमा जाने भनेको अब अन्तिम निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई रहेछ भने निर्वाचन निर्वाचनमा उहाँहरूले गर्ने निर्णय पनि अदालतकै छ र हो तर होइन त्यसको उपर फेरि सर्वोच्च अदालतको ढोका खुल्याउने रिटमा जाने उ गर्ने त त्यो सधैँ खुल्लै छ सर्वोच्च अदालतको किनभने हाम्रो अहिलेको व्यवस्थामा संवैधानिक अङ्ग सबभन्दा ठुलो संवैधानिक अङ्ग भनेको सर्वोच्च अदालत नै हो उसले एउटा निर्णायक भूमिका चाहिँ नि खेल्नु सक्छ र त्यो प्रयास पनि गरिरहेछ होला तर मलाई भने यो अदालतमा मुद्दा मामिला झगडा टन्टामा मुलुकलाई नै फसाउने किसिमको अब नयाँ संविधान भएकोले लुपोल्सहरू त 50 निस्किन्छ होइन नयाँ संविधानमा र हाम्रो संविधान यो लुपोल्सहरू देखाउने खोतर्ने काम वकिलहरूको हुँदै हो होइन कानुनविदहरूको त त्यो गर्दाखेरि सधैँ मुलुकलाई चाहिँ यो झगडा टन्टा र मुद्दा मामिलामा फसाएर काम चाहिँ कहिले गर्ने भन्ने आइसक्यो क्या जहिले पनि मुद्दै छ अब जेमा नि मुद्दा जहाँ पनि मुद्दा त त्यहाँतिर चाहिँ भरसके उहाँहरूले नलगिदियो हुन्थ्यो भन्ने अहिलेको नेतृत्ववर्गमा मेरो चाहिँ आग्रह हो र उहाँहरूले नै एकछिन बसेर ठन्डा दिमागले चाहिँ जिम्मेदारी कसको हो हामीले के गल्ती गऱ्यौँ एउटा प्रायश्चित गर्ने होइन सबैले एकजनाको मात्रै गल्ती छ भन्ने छैन गल्ती त सबैको छ मुख अब सुनिरहेछ तपाईँहरू मिडियाबाट हामीले जत्ता नाम बोलिरहेछ उसले उसलाई भोच्याएको छ उसले उसलाई गाली गरेको छ तपाईँको चाहिँ नि मिडियाहरूको चाहिँ नि प्रयोग गरेको छ यो स्थिति देशको निमित्त सुहाउँदै भने लाज मर्दो अवस्था बनाएको छ वास्तवमा राजनैतिक दृष्टिकोणले हेर्नुभयो भने त यो अवस्थाबाट चाहिँ उन्मुक्ति दिनुपर्छ र यो सधैँ झै झगडा गर्ने मुद्दा मामिला गरेर चाहिँ हामीले जित्छौँ भन्ने होइन त्यहाँतिर नि लानु पहिला जितिहाल्छ नि उहाँहरूले चाहिँ रियलाइज गर्नुभयो भने कहाँ बिग्रिरहेछ भन्ने रियलाइज गर्ने न्यायिक क्षेत्रले दिने पनि त्यही कुरा हो
तपाईको चाहिँ नि के चाहिँ गल्ती भयो त कानुनी त्रुटि के भयो एउटा राजनीतिक त्रुटि के भयो हैन त्यो भयो नि त्यो उहाँहरुले आफैलाई सम्हाल्नु भयो नि त त्यो मुद्दा त फिर्ता पनि हुन्छ नि के कुरा भयो हैन तर मेरो विचारमा चाहिँ जनतामै जाने भनेको दुई किसिमको छ एउटा त चुनावमा चुनावबाट जनताले आफ्नो भर्डिक्ट दिने अर्को जनतामा जाने भनेको उहाँहरुको राजनीतिक दलमा फुट आयो भने कलह आयो झगडा आयो भन्दै राजनीतिक दलको चाहिँ सभा सम्मेलन आह्वान गरेर सबै बसेर चाहिँ निपटारा गर्ने पहिला पहिला कांग्रेसको पनि त्यस्तो हुन्थ्यो बेला बखतमा भएको छ त त्यो त्यो पनि एउटा उपाय छ त छँदै छ तर अब झगडा गर्ने हो भने त अब त्यसको अन्त छैन अदालतले नै बोल दिनु पर्ने अवस्था हुन्छ को ठीक होइन भनेर बोल दिने हो कतिबेर यसैका नजिरका पनि कुरा हुन्छ अथवा उसले चाहिँ सर्वोच्च अदालतले यसरी जाउ त भनेर आदेश पनि दिन सक्दो रहेछ इन्डियामा हेर्नुस् त्यो उसमा ठाडो आदेशहरु भइराछ अदालतबाट यसरी जाउ न त तिमी भन्ने पनि दिदो रहेछ नि त त्यो युक्तमयको त्यो किसान आन्दोलनमा भइराछ त यो निर्वाचन आयोगबाट बाहिर गएको अवस्थामा हो अनि तत्काल संवैधानिक निकायमा विचाराधीन अवस्थामा रहेको यो विषय ठ्याक्कै टुङ्ग्याउने आधार के हुन सक्छन् भन्ने कुरा आम दर्शकहरू जसले तपाईँलाई हेरिरहनु भएको छ तपाईँको विज्ञताको आधारमा उहाँले भनिदिनुहुन्छ कि भन्ने अपेक्षा गर्नुभएको छ के भन्नुहुन्छ होइन मैले मैले त भने नि पहिलो जवाब दिए चाहिँ जसले बिगारे तिनीहरूकै हो होइन के एउटा पार्टीलाई दुध एउटा भनेर के आधारमा क्लेम गर्यो त्यो आधार त खोज्नु पऱ्यो नि उसले निर्वाचन आयोगले त्यो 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 गरेर उनीहरूले निर्णय गर्ने निरूपण गर्ने एउटा ठाउँ छ तर मैले भनेको अघि पनि मैले दोहोऱ्याइरहेको छु फेरि त यदि पार्टी फुटेको टुटेको हो भने पार्टीकै व्यक्तिहरूले नै निरूपण गरिदिनु पऱ्यो नि त राजनैतिक दलको उनीहरूको नि त सभा सम्मेलन गर्ने होइन महाधिवेशन गर्ने इत्यादि प्रक्रियाहरू छ नि त्यो त उहाँहरूले अगाडि लगिसक्नु उनीहरूले सदस्यता दिने आम जनताका बिचमा जाने भनेर उहाँहरू गइसक्नुभयो तर निर्वाचन आयोगले टुङ्गाउनु पर्ने दुईटा कुरा त हुन्छ होला एउटा आम जनता जान्नुलाई नि त्यो चाहियो आधिकारिकता दिने भन्ने कुरा रहन्छ अर्को निर्वाचन आयोगले टुङ्गाउनु पर्ने भनेको चुनाव चिन्हको विषय यो कसलाई दिने भन्ने विषय टुङ्गाउनु पर्छ होला हो नि त यो स्वाभाविक रूपमा पार्टीको आधिकारिकता जसलाई दियो उसलाई चुनाव चिन्ह त स्वतः जाने भयो त्यसका दुईटा आधारमध्ये एउटा बहुमतको आधार भनिएको छ एउटा पार्टीको मौजुदा विधान भनिएको छ योभन्दा अगाडिको नजिर के हो त्यसलाई आधारमा त्यही हो पहिलाको नि नजिर त त्यही नै त्यही आधारमा हो उनीहरूले निर्णय गर्ने भनेको त पार्टीको विधान अब त अहिले त कसले कसलाई निकाल्ने कसले कसले पार्टी नै हो कि होइन कुन पार्टीले निकालेको भन्ने पनि त थाहा भएन नि अहिले त होइन उसले उसलाई निकाल्ने उसले उसलाई निकाल्ने पनि भइरहेछ अहिले होइन गर्दै गर्दा पनि एउटा समूह हामी स्वाभाविक रूपमा मर्यादा क्रमका हिसाबले पहिलो वरियताको अध्यक्ष भएको हिसाबले सो त हामी आधिकारिक हौँ भनिरहेको छ अर्को समूह हामीसँग चार जुन मौजुदा केन्द्रीय कमिटी छ त्यसको बहुमत 441 मध्ये 315 यो विकृति त देखिहाल्यो यो विकृति त देखियो देखाउनु नहुने काम देखायो नि त त्यो उनीहरूले देखाएको उनीहरूको व्यक्तिगत महत्त्वकाङ्क्षा र व्यक्तिगत चाहिँ तपाईँको चाहिँ ईर्षा देश झगडा टन्टाले सहस्र मान्छेलाई चाहिँ दुखाउने भएन तपाईँ हामीलाई नै दुख सधैँ यो तपाईँको चाहिँ दिमाग हाम्रो पनि यी खेलाउनु परिरहेछ कति प्रेसर छ कति टन्टा छ कति ऊ छ मान्छेहरूलाई हरेक नागरिकलाई चाहिँ यो के भएको भन्ने छ तपाईँको चाहिँ यता बाँचौँ कसरी बाँचौँ यो रोगबाट भन्ने छ अर्कोतिर यो छ भने चाहिँ कस्तो कस्तो एउटा मूर्ख पटमूर्खले पनि नगर्ने कामहरू गरिरहेछ क्या यिनीहरूले यसको अर्थ मैले यहाँले स्पष्टै रूपमा व्यक्त नगरे पनि मैले के बुझ्दैछु भने यो दलहरू आफै नमिले भने आफैले जुन खालको आफैले आफैलाई आधिकारिक भनेर दावी गरिरहने त्यही खालका एक्टिभिटिजहरू बढाउँदै जाँदा स्वाभाविक रूपमा यसको असर पर्छ निकायमा पनि दबाब पर्ने हो स्वाभाविक रूपले पर्छ नि तपाईँको चाहिँ जुलुस निकालेर चाहिँ सर्वोच्च अदालत जान थालेपछि न्यायाधीशहरूले के भन्ने यो यो पछिले हामीलाई दबाब गरेको गर्नु खोजेको छ यो निर्णय प्रक्रियामा भन्ने त भनिहाले यसको अर्थ यो पटकको निर्णयमा निर्वाचन आयोगलाई कुनै न कुनै दबाबले प्रभावित गर्दैछ दुवै पक्षबाट दबाब छ तपाईँ साँच्चो सही अर्थ भन्नुहुन्छ संविधानमा यो लेखेको छ भन्ने छ एउटा अब संविधान लेखेको भए छ भने पनि कहिले कहिले के हुन्छ भने लेखिन्जाल मात्रै लेख्नेको चाहिँ अधिकार हुन्छ कानुन संविधान भनेको लेखिन्जाल मात्रै
त्यसपछि त अदालतले निरूपण गर्ने कुरा हो नि त मैले यो लेखेको थिएँ यो हुनुपर्छ भनेर मैले भन्नु पाइन्छ पाइँदैन होइन त त्यो त्यो त्यस्तो कुराहरू थुप्रो छ क्या त्यहाँ त त्यो त्यसले गर्दाखेरि तपाईँको त्यो न्यायिक निरूपण भनेको उनीहरूले चाहिँ नि त्यहाँ के लेखेको छ संविधानमा होइन त्यसलाई एउटा आधार मान्छ दोस्रो तपाईँको चाहिँ नि यो किन भयो कसो भयो अथवा उसले एउटा आदेश निर्देशनहरू दिनसक्छ तपाईँहरू संविधानको संविधान गरेर यसो गर्दा पनि हुन्छ भन्ने पनि हुनसक्छ होइन उसको त विशाल क्षेत्र छ नि त होइन विशाल छ नि न्यायालयको त उसको क्षेत्र उसले विचार गर्ने उसले चाहिँ आदेश दिने निर्देशन दिने ऊ एउटा स्वतन्त्र न्यायालयको हैसियतले उनीहरूले गर्नुपर्ने अब मलाई विश्वासै छैन त्यो न्यायालयमा नि भन्ने हो भने त त्यो त्यो त अर्कै कुरा भयो नि मलाई निर्वाचन आयोगमा विश्वास छैन न्यायालयमा विश्वास छैन अरू संवैधानिक आयोगहरूमा विश्वास छैन अब सरकार बनाएको बेला सरकारले अलिकति बढी हात त हुने भयो नि त्यहाँको नियुक्तिहरूमा होइन त्यो त्यो तर उनीहरूको आफ्नो व्यक्तित्व पनि त छ नि त्यहाँ जाने मान्छेहरूको उनीहरूको व्यक्तित्व छैन उनीहरूको न्यायिक एउटा चेतना छ नि त यही आधारमा सडकबाट एउटा तर्फले त्यो गर्नु हुँदैन दबाब दिइरहेको छ मेरो विचारमा सत्ताले एउटा हिसाब दबाब यो सबै निरर्थक छ एउटा दबाबलाई छाडेर निर्वाचन आयोगले फ्याट्टी नयाँ यो निरर्थक छ र यो यस्तो किसिमको दबाबको राजनीति चाहिँ नि दुवै पक्षको तपाईँको चाहिँ नि त्यसले कुनै अर्थ राख्दैन उनीहरूको न्यायिक चेतना छ एउटा वरिष्ठ व्यक्ति र व्यक्तित्वहरू नागरिकहरू हुन् संवैधानिक अङ्गमा बस्नेहरू पनि भन्ने उहाँहरूले मान्नुपर्छ शब्द यो यही पक्षमा दिन्छ भने पहिल्यै एजम्सन गरेर हिँड्नु नि त भएन नि अथवा मेरै पक्षमा देऊ भनेर दाबी गर्नु नि भएन नि अनि यहाँ त मैले देख्दाखेरि स्ट्रिटमा भएको सबै न्यायालय न्यायाधीश तपाईँको स्ट्रिटमा कराउनेहरू सबै चाहिँ सरकार बस्ने आफै नै सबै चाहिँ अङ्गको प्रमुखहरू यस्तो किसिमको अराजक प्रवृत्ति देखिएको छ क्या त्यो त्यो नै एक किसिमले अब देशलाई चाहिँ ठुलो चपेटा पऱ्यो भन्ने एकातिर हामी फेरि आफैले चाहिँ नि त्यो भसाउँदै जाने काम त गर्नु भएन नि तपाईँको त्यो मात्रै होइन कतिपय तपाईँको यो मिडियाहरू पनि त्यस्तै किसिमको चाहिँ आचरणहरू देखाइरहेछ त्यो गर्नु राम्रो होइन भन्ने मलाई लाग्छ विशुद्ध हिसाबले चाहिँ हेरौँ न हेर्न दिउँ न उसलाई पछि त्यो उसमा चित्त बुझेन भने अनि जाने ओर्ने के गर्नुपर्छ गर्ने त कुरा चल्छ होइन सबैको अब ठिक अहिलेको अवस्थामा निर्वाचन आयोगले यो प्रक्रियालाई टुङ्गाएर सार्वजनिक गर्न कति समय लाग्ने अनुमान गर्नु अब यो पहिला त सर्वोच्च अदालतले निर्वाचन आयोगले के गर्ला पार्टी दिन्छ कि दिँदैन भनेर हेर्ला होइन निर्वाचन आयोगले सर्वोच्चमै छ हामीभन्दा ठुलो चाहिँ त्यो संवैधानिक अङ्ग त्यत्रो स्वतन्त्र न्यायालयले चाहिँ हेरिरहेछ हामी पनि अलिकति पर्ख्यौँ कि छिटो गरिदिए हुन्छ भन्ने होला त्यो पनि उहाँहरूले चाहिँ अलिकति यसको अर्थ संसद विघटन र दल विभाजनको विषय कोरिलेटेड छ नि रिलेटेड छ नि सँग त त्यही त्यही दलकै कारणले नै सबै विघटन सिघटन यो सबै आइरहेछ कुन चाहिँ दल हो भन्ने त भेउ पाउनु पऱ्यो नि यसको अर्थ दलको मान्यता प्रधानमन्त्रीले पाउले नेतृत्व गरेको समूहले पायो भने संविधान विघटनको मुद्दा पनि स्वाभाविक रूपमा स्वतः अलिकति अस्तो फरक पर्छ कोरिलेटेड छ यो कुराहरू यहाँ लामो समय विभिन्न देशको कूटनीति क्षेत्रमा पनि रहेर काम गर्नुभयो यहाँलाई थाहा छ मैले अलिकति आम दर्शकको जिज्ञासा पनि हो भन्ने हिसाबले यहाँलाई राख्न चाहेँ नेपालमा धेरै समय यस्ता खालका अस्थिरता पैदा गर्ने सवालमा अन्तर्राष्ट्रिय निकायहरू भनौँ बाहिर अरू देशहरूको भूमिका रहन्छ भन्ने हिसाबले पनि चर्चा गर्ने गरेका छन् तपाईँलाई लाग्छ ठ्याक्कै अहिलेको विषयमा देशको कुनै हात छ हेर्नुहोस् अहिले ग्लोब चाहिँ नि एउटा भइसकेको छ खास गरी अझ मिडियाले गर्दा होइन अहिले तपाईँको चाहिँ नि म उहिले बेलायतमा पढ्नु जाँदाखेरि एउटा चिठीपत्र परिवारमा गर्नुलाई नि एक महिना डेढ महिना लाग्थ्यो फोन गर्नुलाई तपाईँको चाहिँ अत्यन्त खर्चिलो थियो फोन पनि गर्नु सकिँदैन थियो तपाईँको चाहिँ नि अहिले त्यो छैन नि त अहिले यहाँ भएको घटना तपाईँहरू म कुरा गरिरहेको घटना अमेरिका पुगिसक्यो होइन त्यसले गर्दा यो ग्लोबल कम्युनिटी अहिलेको संसार भनेको दोस्रो बेग्लै भइसक्यो त त्यो स्थितिमा कसैले कसैको विषयमा चासो नराख्ने भने अब साउथ अफ्रिका के हो भनेर हामी चासो राख्छौँ भने नेपालमा के भयो हिमालको काखमा भएको त्यो सानो देश एउटा भनेर अमेरिकाले चासो राख्नु रसाले चासो त्यो अस्वाभाविक हुन्छ
अस्वाभाविक कुराहरू होइन क्या. हामी चाहिँ पहिलाकै एउटा आइसोलेटेड नेसनको हिसाबले सोध्छौँ. हाम्रो हस्तक्षेप भयो, हाम्रो आयो, फल्ला आयो, फल्ला राजदूतले सोध्यो यो भयो ऊ भयो भने नेपालको राजनीतिक जुन विकास भइरहेछ, घटनाक्रमहरू विकास भइरहेछ, त्यसमा सबै मुलुकले चासो राख्छ, राख्नुपर्छ, राखिदिन्छ. कति कुरामा हामीलाई बचाइ पनि दिन्छ, कति कुरामा हामीलाई फसाइ पनि दिन्छ. त त्यसमा चाहिँ एउटा कूटनैतिक हिसाबले चलाख हुनुपर्ने, चनाखो हुनुपर्ने हामीले हो. यो बिचमा हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भने मिडियाहरूमा विभिन्न खालका विश्लेषण गर्नेहरूले ठ्याक्कै यो संसद विघटनको विषय र दल फुटाउने विषयमा पनि विदेशीहरूको हात छ अथवा यसको निर्णय प्रक्रियामा पनि यिनीहरूले प्रभाव पार्छ. एउटै कारणले विदेशी एउटा के छ भने नेपालमा हेर्नुहोस् यो साउथ इस्ट एसियामा सलिड जनमतबाट आएको कम्युनिस्ट पार्टी स्थापित गरेको जनताले नै यहाँ भएको थियो क्या यो घटना. त्यसमाथि नि यस्तो आइसोलेटेड मुलुकको जियोग्राफिक सिचुएसन भएको मुलुक नेपाल र यसको स्ट्राटेजिक महत्त्व पनि अब चाइनाले त्यत्रो डेभलप गरिरहेछ, यता डेमोक्रेटिकली फेरि इन्डियाले पनि आफ्नो कामहरू गरिरहेछ, आफ्नो विकासको उसमा छ. त त्यो अवस्थामा नेपालको एउटा स्ट्राटेजिक भ्यालु चाहिँ नि सबैले महसुस गर्नु स्वाभाविक हो नि, छ पनि होइन. त अलिकति यहाँको राजनीतिक विकासको घटनाक्रमलाई यो दक्षिणतिरबाट चाहिँ प्रभावित गर्यो कि अथवा उत्तरतिरबाट प्रभावित गर्यो कि भन्ने स्वाभाविक आकाङ्क्षा विदेशी मुल्कहरूलाई हुन्छ. हेर्नुहोस् त त्यसमा सबभन्दा राम्रो चाहिँ त हाम्रै हामीले नै यस्तो स्थिति नल्याउनुमै थियो. तर ल्याइसकेपछि कहीँ पनि कोल्टो पोल्टो नभएर एउटा राष्ट्रियता र हाम्रो राष्ट्रको एउटा सार्वभौमिकतालाई विचार गरेर जनताको आकाङ्क्षा र इच्छालाई विचार गरेर निरूपण गर्नुपर्छ. र मेरो फेरि पनि एउटै पोइन्ट के छ भनेदेखि तपाईँको चाहिँ जुन फुटको राजनीति कसैले फुटै होस् भन्ने चाहन्थ्यो होला नि, कसैले जुटी नै रहोस्, हाम्रो निमित्त उचित किसिमको चाहिँ सरकार छ यहाँ भन्ने पनि चाहन्थ्यो, स्वाभाविक हो नि त्यो भने. त्यसलाई त्यो त्यो कुरालाई हामीले चाहिँ रिस गर्ने हस्तक्षेप भयो यो भयो त्यो भयो भनेर हिँड्ने पर्ने जरुरी छैन. पहिला आफै सम्हालिनु पऱ्यो होइन, मुलुक आफै सम्हाल्नु पऱ्यो, यहाँको नेताहरू आफै सम्हालिनु पऱ्यो, यहाँको मिडियाहरू आफै सम्हालिनु पऱ्यो, यहाँको सार्वभौमिकताको चाहिँ यसो गर्दाखेरि रक्षा हुँदैन है. हामी उल्टेर कोल्टे फेरिरहनु भएन, यो सोझो हिसाबले चाहिँ हाम्रो स्थान आफैले चाहिँ निर्धारित गरेर जानु पऱ्यो भन्ने त आफैले सोच्नुपर्छ नि त. त्यो त्यो अहिले तपाईँको चाहिँ नि आफू झगडा गर्छ, आफू ऊ गर्छ, छिमेकीलाई दोष लाएर घर परिवारमा आफू झगडा गर्ला, कुटपिट गर्ला होइन, झगडा गर्छ, बाहिर निस्किन्छ, म छुट्टिन्छु भन्छ. अब त्यो चाहिँ नि अनि छिमेकीले गराएछ ऊ त्यहाँले उसलाई भनेर हिँड्नु त भएन नि. पहिला आफू नसप्रिकन अरूलाई कहिले पनि दोष नलगाउनुहोस् भन्छु म चाहिँ. अहिले प्रधानमन्त्रीज्यूले संसद विघटनको घोषणा गर्नुभयो र निर्वाचनको मिति पनि तोकिसक्नु भएको छ. यो विषय अहिले अदालतमा विचाराधीन छ, धेरै बोल्नु उपयुक्त नहोला. अहिलेको अवस्थामा यही अवस्थामा निर्वाचन आयोगमा सँगसँगै एकातिर निर्वाचन आयोग निर्वाचनको मिति तोकिसकेको छ, अर्कोतिर दलको विभाजन सम्बन्धी विवाद प्रवेश गरेको छ. हुन त निर्वाचन आयोगले नियमावली संशोधन गरेर अगाडि बढिसकेको अवस्था हो, यसले पार्ने प्रभाव के देख्नुहुन्छ त? प्रत्येक नागरिकलाई उनीहरूको विकासको आकाङ्क्षामा स्थानीय आधारमा पनि कतिवटा चाहिँ प्रोजेक्टहरूको कुराहरू छ. तपाईँको चाहिँ अहिले यत्रो चाहिँ स्थानीय निकायहरू छ, सरकार स्थानीय सरकारको रूपमा काम गरिरहेछ, प्रदेश निकायहरू छ, प्रदेश सरकारको रूपमा काम गरिरहेछ. त सबैलाई र मैले अघि भने घर घरमा नागरिकलाई चाहिँ नि यसले चाहिँ बिचल्ली एउटा मनस्थिति नै बिगार्ने अवस्था छ. एकतिर त तपाईँको चाहिँ त्यो रोगले को कुराले पेलेकै थियो होइन, संसारभर पेलेको, नेपाल अछुतो छैन, थिएन पनि छैन पनि अझै पनि. त अर्कोतिर फेरि यो यस्तै अवस्थामा यो अर्को रोग रोग सर नै हरेक नागरिकको मानसिक स्थिति खलबलाइदिने गरेर यो आउनु त उहाँहरूको चाहिँ ठुलो कमजोरी हो. त त्यो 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 अवस्थाबाट पार पाचुके गराउने नागरिकलाई यिनीहरूकै काम, नभए त्यसको चाहिँ ठुलो शास्ति भोग्नुपर्छ उहाँहरूले. अहिले एउटा दलले अर्को पक्षलाई यसको दोषी यो हो, यसको यो त्यही त त्यही त हेर्नुपर्छ भनेको मात्रै अवस्था हो.
तपाईको विचारमा ठ्याक्कै यसले गर्दा सरकारले यो हिसाबले अगाडि बढ्न सकिन भन्ने हो कि राजनीतिक दलहरूले यसरी अगाडि बढ्न सकिन भन्ने हैन सरकारले पनि सक्दैन राजनीतिक दलले पनि सकेन नि देखिराछौं नि हामीले सरकारलाई तपाईको डिस्टर्बेन्स भइगो अब उसैको पदै रहने हो कि होइन भन्ने अवस्थाै छ हैन सरकार नै रहने हो कि होइन भन्ने अवस्था त क्रिएट भयो राजनीतिक दलहरूलाई आफ्नो पार्टी नै चिनेको छैन दाबी त छ हैन ठूलो राजनीतिक दलहरूलाई अरु यसमा नफसेको राजनीतिक दलहरूलाई छोड्दियो अहिले तपाईको चाहिँ नि यो ठूलो राजनीतिक दल हो जनताले चाहिँ पत्याएको अब उसलाई मेरो दल हो कि होइन भन्ने नै छैन दुबैको दाबी छ अब यो निरूपण नभइन्जेल त आम नागरिकमा पनि तपाईको चाहिँ नि त्यो प्रभाव पर्यो उहाँहरुको त मनस्थिति आफैले बिगारेकोमा अब तपाईको चाहिँ आफ्नै मनस्थिति उहाँहरुको पनि कति सप्रेको होला अनुमान गर्न सक्छौ हामी कति बेचैनी होला कति दुःख होला उनीहरु नेता त नेताै हो नि त्यो किन यस्तो स्थिति ल्याइयो र यस्तो भयो एउटाले मात्रै अलिकति सही दिएको भए यो सब निपटिन्थ्यो तपाईको निपटिन्थ्यो अहिले धेरैको चासो निर्वाचन आयोगसँगै जोडिएकाले म फेरि त्यहाँ जान चाहे एकातिर दलको विवाद निर्वाचन आयोगमा प्रवेश गरेको छ दोस्रो तर्फ बाजिएको भनेको जब निर्वाचनको मिति घोषणा भयो त्यसपछि दलको विवाद टुंगाउनु पर्ने अवस्था छ त्यस बाहेक अर्को समस्या भनेको सरकारले निर्वाचनको मिति घोषणा गरेर तयारी अगाडि बढाउ भनिरहेको छ अर्को समूहले निर्वाचन सम्बन्धी कुनै पनि काम नगर भनेको छ यस्तो अवस्थामा तपाईको विज्ञताले तपाईको अनुभवले निर्वाचन आयोगले ठ्याक्कै मध्यमार्गी निर्णय गरेर जान सक्ने होला कि मैले निर्वाचन आयोगको म चाहिँ त्यस्तो मेरो चाहिँ सोच छैन क्या निर्वाचन आयोगको निर्णय प्रक्रियामा मैले प्रभाव पारिदिउँ मिडियाको माध्यमबाट भन्ने मेरो सोच छ किनभने मैले त्यहाँ आठ वर्ष त्यसको एउटा प्रारम्भिक अवस्था जस्तै अवस्थामा निर्दलीयताबाट बहुदलीय व्यवस्थामा ल्याउने अवस्थामा सृजना गरिएको त्यो संवैधानिक अङ्ग अघि अब म पछि कति साथीहरू चाहिँ नि त्यहाँ आइसक्नु हो अब मैले पेट्ट बोलिदिँदाखेरि मेरो चाहिँ नि लो सूर्यप्रसादजीले उहाँ हाम्रो पुरानो एउटा व्यक्तित्व उहाँले यो बोलिदियो भनेर त्यो त्यसरी सोच्ने अवस्था नआओस् भन्ने छ तपाईँले सुबेजीले सोचेको पनि सोचेको कुरा त्यो गराउनु हुँदैन त्यो गराउँदाखेरि चाहिँ राम्रो हुँदैन किनभने मेरो त्यो जवाबदेहीबाट म चाहिँ त्यो जवाबदेही त्यो कुर्सी बसेर आइसकेको हुनाले एक वर्ष होइन आठ आठ वर्ष मैले चाहिँ नि त्यसको एउटा सृजनात्मक अवस्थामा काम गरेको मान्छे भएको हुनाले हाम्रो विचारले हाम्रो चाहिँ नि सोच त्यहाँ उनीहरूलाई चाहिँ नि प्रभावित नगरोस् भन्ने छ लेट देम उनीहरूको पनि दिमाग त छ नि त चर्को बाटा मान्छेहरू छन् र एउटा करियर सिभिल सर्भेन्टहरू नै त्यहाँ पुग्नुभएको छ भनेपछि उनीहरूले चाहिँ नि आफैले सोचेर यो मार्ग अप्नाउँदाखेरि मुलुकमा शान्ति र व्यवस्था हुन्छ राजनैतिक दलहरू पनि जिउँदो हुन्छ होइन उनीहरू चाहिँ नि आफ्नो फिल्डमा जान्छन् आफ्नो काम गर्छन् भन्ने त उहाँहरूले सोचिराखेको होला र उहाँहरूले नै बोलाउनु भयो सरसल्लाह गर्नुभयो भने हामी गइ पनि रहेछौँ बेलामा म अस्ति पनि गएँ त म गइरहेछौँ तर सार्वजनिक रूपले उहाँहरूलाई चाहिँ यसो गर्नु भनेर प्रभाव पार्ने गरी मेरो नैतिकताले त्यो चाहिँ दिँदैन यहाँ लामो समय महत्त्वपूर्ण पदमा रहेर अहिले रिटायर बसिरहँदा स्वाभाविक रूपमा राजनीतिक रूपमा मत जाहेर गर्ने अधिकार पनि यहाँसँग छ त्यसबाहेक एउटा सचेत र बौद्धिक तबकाको हिसाबले आफ्नो विवेकपूर्ण सुझबुझपूर्ण सुझाव दिने कुरामा त्यो त मे त्यो विवेकै मेरो त्यो म अब म सिभिल सर्भेन्ट भने म चाहिँ तपाईँको चाहिँ अनेक डायरी निकालेर एउटा नैतिक मूल्य छ नि त होइन मैले चाहिँ त्यहाँ प्रभाव पर्ने गरी बोलिदिएर यसो गर्नुहोस् भनेको छ सार्वजनिक रूपले बोल्दिनँ उहाँहरूले सोध्नुभयो भने गएर सल्लाह गर्छु म होइन उहाँहरूको नि के विचार छ मेरो त यस्तो मलाई त यसो गर्दा सल्टिन्छ कि भन्ने म आफ्नो सल्लाह दिन्छु तर मैले सार्वजनिक रूपले बोलेर बाहिरबाट चाहिँ सूर्यप्रसादजीले त यसो भन्नुभएको थियो यसो यो कुरा कसो होला भन्ने त्यसरी पार्ने मेरो चाहिँ मेरो नैतिकताले दिँदैन मैले फेरि पनि यहाँलाई यो परिदृश्य बताएँ एउटा पक्षले हामीसँग बहुमत छ बहुमत सदस्यहरू निर्वाचन आयोगले बोलाउँछ भने लाइन लगाएर उभिन पनि तयार छौँ
भनिरहेको छ। अनि ठिकै छ त्यो पनि, त्यो पनि एउटा तरिका। अध्यक्ष भनिरहेको छ म वरीयताका हिसाबले पहिलो अध्यक्ष हो र मौजुदा विधानले मेरै पक्षमा निर्णय गर्नुपर्छ भन्नुभएको छ। भोलि निर्वाचन आयोगले के गर्यो भने उहाँहरू फेरि अदालत पनि त जानु होला नि, होइन? अदालत पनि जानु होला र अदालतले पनि त्यो त्यसको वैधानिकता उहाँहरूको आफ्नो विधान पहिला त्यहाँ प्रस्तुत गरेको विधान के थियो, त्यो विधानमा के लेखेको छ, पदाधिकारीहरूको के व्यवस्था थियो, होइन? अहिले चाहिँ तपाईँको चाहिँ अहिले उहाँहरूले गर्दाखेरि कसरी गरिरहेछ, विधानभित्रबाट गरेको छ कि छैन, कन्फरेन्सबाट चुनिएको छ भने कन्फरेन्सबाट चुनिनु पऱ्यो भन्नु पऱ्यो, होइन? अब विभिन्न तह छ नि त त्यसको पनि स्ट्रक्चर, होइन? तपाईँको केन्द्रीय समिति छ, तपाईँको अरू समिति छ, अधिवेशन छ, कुन स्ट्रक्चरबाट कसरी व्यवस्थित भएको थियो त्यो आयोगले हेर्नुपर्छ। त्यो त्यो सबै कुराहरू हेरेर निर्माण त्यो दाबी त जसले पनि गर्छ नि, तपाईँको दाबी म चाहिँ म अध्यक्ष भएकोले मेरै हो भन्ला एउटाले, एउटाले अहिले हामीले अलि उसलाई निकालिदिइसक्यौँ त्यो अध्यक्ष नै छैन भन्ला, त्यस्तो किसिमको चाहिँ माङमुङ्रे तरिकाले हुँदैन। त्यो संविधान उहाँहरूले बनाएर प्रस्तुत गर्नुभएको छ आयोगमा, होइन? त्यो विधानभित्र चाहिँ नि अक्षरश हेरेर के व्यवस्था गर्दाखेरि यो छुट्टिने पनि कि त छुट्टिनु पऱ्यो कि त जुट्नै पऱ्यो। अन्तिममा मैले यहाँसँग सोधेँ, सडकले एक हिसाबले दबाब दिइरहेको छ, राज्य सत्ताले एक हिसाबको दबाब त स्वाभाविक रूपमा दिने नै भयो, यो दबाबका बिचबाट न्याय निरूपण हुनेछ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ? त्यो दबाब चाहिँ त्यति राम्रो होइन, मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, मेरो धारणा यसरी निर्णय प्रक्रियामा संवैधानिक अङ्गहरू यो चाहिँ के हो भने तपाईँको यो अथोरिटी एउटा के गभर्मेन्ट भनेको नि लिमिटेड हुन्छ क्या, डेमोक्रेसीमा गभर्मेन्ट लिमिटेड हो, उसको अधिकार क्षेत्रको लिमिट गर्ने चाहिँ संविधान हो, कानुन हो, त्यो कानुनभन्दा बाहिर गयो भने अनि उसले निरूपण गर्ने हो अदालतले, होइन? त्यस्तै अरू संवैधानिक अङ्गहरू पनि, अरू संवैधानिक अङ्ग जस्तो पार्टीको विषयमा यहाँले भन्नुभयो, उसको जिम्मेदारी छ निर्वाचन आयोगको, त निर्वाचन आयोगले निरूपण गरिदिनुपर्छ, त्यो मानेन उनीहरू भएन भनेदेखि छुट्टिने नै भयो भने यसरी छुट्टिनुहोस् त तपाईँहरू भन्नुपर्ने अवस्था उसको अधिकार क्षेत्रभित्र पर्छ। तर सकेसम्म मेरो आग्रह के हो भने उहाँहरू मिल्नु पऱ्यो, यस्तो एउटा चाहिँ तपाईँको चाहिँ एउटा पर्दाफाश गरेर मुलुकलाई एउटा धज्जी उडाउने उसमा भयो, राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको राजनीतिक एउटा धज्जी उडिरहेछ, त्यो स्थिति ल्याइदिनु भएन। उहाँहरू जिम्मेदार व्यक्तिहरू हो, ठुल्ठुलो पद प्रधानमन्त्रीकै पदहरू चाहिँ धारण गरिसकेको व्यक्तिहरू हुनुहुन्छ भनेपछि त्यो स्तरमा गएर गर्नु भएन, कसो गर्दा सर्वोपरि हित हुन्छ आम जनताको र मुलुकको र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इज्जत र प्रतिष्ठामा धक्का लाग्दैन, त्यसलाई पो पहिलो मान्यता दिनु पऱ्यो त। आफू मन्त्री हुने, प्रधानमन्त्री हुने, ऊ हुने, यो हुने, अरू जेसुकै होस् यस्तोमा त लाग्नु भएन नि, आफ्नो सरकार चाहिँ नि स्थायित्व गर्ने यो कुरा त दोस्रो तेस्रो चौथो तहमा खुट्टा पनि राख्नुपर्छ उहाँहरूले त, उहाँहरूले त एउटा राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तित्वको रूपमा चाहिँ आउनु पऱ्यो। यो धज्जी उडाउने मुलुकलाई, मुलुकको मान प्रतिष्ठा इज्जत प्रतिमा धज्जी उडाउने व्यक्तिगत ईर्षा झगडा र एउटा पारिवारिक उचाइने गर्ने त्यो काम त गर्नु भएन। मेरो चाहिँ आग्रह, मेरो उमेरले पनि मेरो अनुभवले पनि मेरो त आग्रह हो तपाईँहरूको माध्यमबाट। आम मान्छेले असाध्यै चासो राखेको यो विषयमा असाध्यै सान्दर्भिक कुराकानी राखिदिनु भएकोमा यहाँको यो अमूल्य समयको लागि यहाँ धेरै धन्यवाद। तर राजु सुवेदजीलाई पनि आज उसमा आउनुभयो छ, यसलाई चाहिँ शान्तिपूर्ण मुलुकलाई चाहिँ नि एउटा स्थायित्व र शान्तिपूर्ण अवस्थाको सिर्जना गर्नमा यहाँहरू हरेक नागरिकको र हरेक मिडिया पर्सन्सहरूको एउटा चाहिँ कन्ट्रिब्युसन होस्, देन होस् भन्ने म चाहन्छु। धन्यवाद।